नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपा सचिवालय बैठक तत्काल बोलाउन बहुमत सदस्यको लिखित माग। पार्टीभित्र देखिएका विवादबारे बैठकमै छलफल गर्नुपर्ने जिकिर। स्वास्थ्य सामग्री खरिद प्रकरणको छानबिनबाट लेखा समिति एकाएक पछि हट्यो। सुरुमा तातेका सांसदहरूको पनि अस्वाभाविक मौनता। तिहारका लागि भाइ मसला 2.5 अर्बको आयात। नेपालमै उत्पादन हुने ओखर समेत 17 करोडको ल्याइयो। अमेरिकाको राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका बाइडेनले जित्ने लगभग पक्का। निर्णायक मानिएको पेन्सिल्भेनियामा 29,000 मतले अगाडि। र नेपाल क्रिकेट संघले खेलाडी वर्गीकरण सच्यायो। सुम्पाल कामी र अविनाश बोहराको श्रेणी बढ्यो। वर्गीकरणमा नपरेका 5 खेलाडी थप। नेकपाको असन्तुष्ट समूहका बहुमत सदस्यले सचिवालय बैठक तत्काल बोलाउन अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष लिखित माग गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको समूहले पार्टी कार्यालय धुम्बाराईमा लगातार 2 दिन छलफल गरी तत्काल सचिवालय बैठक बोलाउन लिखित आग्रह गरेको हो। सचिवालय बैठक बोलाउनु पर्ने लगायतका मागपत्र बुझाउन बिहान दाहालसँगै माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ बालुवाटार पुगेका थिए। ओलीले बैठक बोलाउने वा नबोलाउने बारे कुनै निर्णय नदिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। पार्टीमा उत्पन्न सङ्कटका सन्दर्भमा छलफल गरेर पार्टी एकताको रक्षा गर्दै पार्टीका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सही समयमा नै समग्र छलफल गर्नु आवश्यक छ भन्ने कोणबाट कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ। त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पछिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको स्वतन्त्र र काम कारबाहीमा एकरूपताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छन्। भेटमा ओलीले पार्टीमा गुटबन्दी गरेको आरोप लगाउँदै त्यस्तै राम्रो सन्देश नगएको बताएका थिए। ओलीले सचिवालय बैठकबारे नेताहरूसँग छलफल गरेर खबर गर्ने बताएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। उनका अनुसार स्थायी समितिले गरेका निर्णय कार्यान्वयन, कोभिडले पारेको प्रभाव, पार्टीभित्र देखिएका विवाद लगायतका विषयमा छलफल गर्न बैठक आवश्यक परेको पत्रमा उल्लेख गरिएको छ। यसअघि 2 अध्यक्षको भेटमा प्रधानमन्त्री ओली तत्काल सचिवालय बैठक बोलाउन राजी नभएपछि दाहालले शुक्रबार धुम्बाराईमा बहुमत सचिवालय सदस्य भेला पारेका थिए। पार्टी नेतृत्वले काम गर्न नसके हामी अगाडि बढ्छौं भन्दै बेला बेला चर्को भाषण गर्ने नेकपाका दोस्रो पुस्तामा नेता जब सङ्कट उत्पन्न हुन्छ तब गुटकै खेलमा लाग्छन्। पार्टीलाई सही बाटो हिँडाउने र नेतृत्वमै हस्तक्षेप गर्ने भन्दा पनि समस्याग्रस्त मूल नेतृत्वको छायामुनि रमाउनमै यस पुस्ताको ध्यान देखिन्छ। अहिले देखिएको विवादमा समेत नेकपाको दोस्रो पंक्तिले निरीहता प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग एउटै पार्टीमा बसेर अगाडि बढ्न नसकिने प्रष्ट सन्देश दिएपछि नेकपाको पछिल्लो विवाद त्यसै वरिपरि घुमेको छ। केही समय अघि देखिएको मतभेद 2 अध्यक्ष बीचको शक्ति बन्डासँगै मिलेको भनिएको थियो। तर अहिले पार्टी महासचिव, सचिवालय सदस्यदेखि मुख्यमन्त्रीसम्म सबैले पार्टी एकतामै सङ्कट आएको खुला अभिव्यक्ति दिइरहेका छन्। यसले नेकपा नेतृत्व र गुटको टकराव निकै अप्रिय बिन्दुमा
पुगेको प्रश्नाउँछ। शीर्ष तहमा भएको यस झगडामा दोस्रो पुस्ताका नेताहरूको काम भने त्यही भित्रका गुट बलियो देखाउनेमै सीमित छ। बाहिर पार्टी विधान र पद्धति अनुसार चल्नुपर्छ भन्ने, तर भित्र गुटको नेताले के निर्देश गर्छ त्यसैका आधारमा आफूलाई क्रियाशील गराउने काममा उनीहरू सीमित छन्। बलियो सरकार र ठूलो पार्टीको आन्तरिक विवादले दुवै संयन्त्र निष्प्रभावी हुँदै जाँदा युवा पंक्ति भने भोलि केही पाइने वा नपाइने हिसाब गरेर तटस्थ र हस्तक्षेपकारी भूमिका खेल्न नसकेको देखिन्छ। साना साना चिजको प्राप्तिमा लागिसकेपछि स्वतन्त्र व्यक्तित्व निर्माण हुने, विचार निर्माण हुने र त्यसले दृष्टिकोण दिने र त्यसले त्यस्तो वैकल्पिक लिडरसिपको हिसाबले खडा हुने कुरामा समस्या आउँदो रहेछ। पछिल्ला 20 वर्षमा हाम्रो नयाँ नेतृत्व नआउनुको पछाडि नेतृत्वले आफूलाई नयाँ ढङ्गले विकास गर्ने भन्दा पनि अहिलेको जे जस्तो अवस्था छ यहाँ एडजस्ट भएर आफूले लाभ हानिका सन्दर्भमा सामेल हुने रणनीति ल्याएकै कारणले गर्दाखेरि नेतृत्वले चाहिँ यस्ता धेरै ठुल्ठुला सङ्कट आए पार्टीको जीवनमा, तर ती सङ्कटमा पनि नयाँ नेतृत्व नआउनुको पछाडि यही कारण हो। नेतृत्वका निजी लाभ हानि र अहमका विषयले पार्टी नै सङ्कटमा पर्दा पनि दोस्रो पुस्ताका नेताहरूले वैकल्पिक धार निर्माण गर्न नसक्नुले युवा पंक्ति गुट राजनीतिसँगै कसरी भुत्ते हुँदैछ भन्ने देखाउँदैछ। कार्य सम्पादनमा अक्षम र राजनीतिक आदर्शबाट विचलित नेतृत्वलाई विस्थापित गर्ने आँट देखाउनु पर्ने दोस्रो पंक्ति नै कसै न कसैको फेरो समाउन पुग्दा भविष्यप्रति समेत आशा गर्ने ठाउँ हराउँदै गएको छ। आफ्नो गुटको नेताको प्रथम नेताको सुप्रिमेसीलाई स्वीकार गरेको देखिन्छ हैन। त्यसैले अब हरेकलाई आफ्नो नेता चाहिँ ठिक लाग्ने, हरेक गुटको दोस्रो तेस्रो तहको नेताहरूलाई, अनि अर्काको गुटको नेताले चाहिँ अब बुढो भयो, अब उमेर पुग्यो, अब धेरैपल्ट खायो, छोडिदिनु पर्छ भनेर त हुँदैन नि। कि त सबै एउटा कट अफ पोइन्ट बनाएर, एउटा कट अफ लाइन बनाएर अब तपाईहरु यति उमेर पुगेका या यतिपल्ट अध्यक्ष भएका, यतिपल्ट प्रधानमन्त्री भएका, यतिपल्ट सांसदको चुनाव जितेकाहरू छोड्नुहुन्छ भने तपाईहरु सबै छोड्नुस् भनेर दोस्रो तेस्रो तहका नेता, सबै गुटका नेताहरूले एकमुखले भन्न सक्नु पर्यो। त्यो एकमुखले भन्न सक्ने हो भने तपाई हामीले भने जस्तो परिस्थिति आउन पनि सक्थ्यो, तर अहिलेको त्यो परिस्थिति नभएको हुनाले उहाँहरूले त्यो भन्नुहुन्न। अहिले नेकपा गुटहरूको खेलाउना जस्तै देखिएको छ। नीति, सिद्धान्त र विचार भन्दा पनि कुन नेताको मनमा के आशंका उठ्छ त्यसैका आधारमा नयाँ नयाँ विवाद निकाल्ने र केन्द्रदेखि तल्लो तहसम्म त्यसैबारे हल्ला गर्ने प्रवृत्ति छ। यस्तो समयमा पनि दोस्रो पुस्तामा देखिएको निरीहपनले पार्टीको भविष्यतिर नै अँध्यारो छाएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। उप प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जोडिएका स्वास्थ्य सामग्री खरिद प्रकरण छानबिनमा संसदीय समिति एकाएक निष्क्रिय भएको छ। छानबिनका लागि 5 महिना अघि नै कागजात मगाएको सार्वजनिक लेखा समितिले रहस्यमय तरिकाले प्रक्रिया नै रोकेको छ। कोरोना महामारी नियन्त्रणका लागि आवश्यक सामग्री खरिद गर्दा भ्रष्टाचार भएको आशंकामा छानबिनका लागि समितिले असार 14 गते स्वास्थ्य सेवा विभागलाई कागजात उपलब्ध गराउन पत्राचार गरेको थियो। समितिले मागेका कागजात विभागले असार 22 मा उपलब्ध गरायो। विभागको कागजातबाट स्वास्थ्य मन्त्री भानुभक्त ढकालको निर्देशनमा कानुन विपरीत ओम्नी समूहलाई खरिदको जिम्मा दिएको देखियो। त्यसपछि समितिले साउनमा 3 पटक छलफल गर्यो। समितिका अधिकांश सदस्यले खरिदमा अनियमितता भएको भनी दोषीमाथि कारबाहीको लागि आवाज उठाए। तर समितिले 3वटा बैठकपछि यो प्रकरणको छानबिन नै अघि बढाएन। ओम्नीसँगको खरिद विवादित भएपछि सरकारले स्वास्थ्य सामग्री आपूर्तिको जिम्मा नेपाली सेनालाई दियो। महामारी नियन्त्रणका लागि गठित कोरोना संकट व्यवस्थापन केन्द्रको निर्देशन समिति संयोजक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले ओम्नी समूहसँगको खरिदमा जस्तै यसमा पनि हस्तक्षेप गरे। सेनालाई चीनबाट विश्व स्वास्थ्य संगठनले मान्यता नै नदिएका सामग्री ल्याउन लगाए। ती सामग्रीको गुणस्तर र मूल्यलाई लिएर सेना नै विवादित भयो। सेनाले यसमा पोखरेलको भूमिकालाई लिएर प्रधानमन्त्रीसँग गुनासो पोख्यो। अधिकांश सामान बजार मूल्य भन्दा बढीमा किनेको पाइएपछि समितिले असारमै रक्षा मन्त्रालयबाट खरिदसँग सम्बन्धित कागजात मगाएको थियो। तर कागजात मगाएको 4 महिना भइसक्दा पनि यस खरिद प्रकरणमा छानबिन अगाडि बढाएको छैन। अहिलेसम्म निर्देशनहरू जारी भएको छैन।
र सेनाको हकमा चाहिँ हामीले प्रारम्भिक अध्ययन गरिसकेका छौँ, डकुमेन्टहरू हेरिसकेका छौँ। अब स्वास्थ्य मन्त्रालयको यो कोरोनासँग सम्बन्धित खरिद प्रक्रिया भएको हुनाले यसलाई एकीकृत रूपमा हेर्नुपर्ने अवस्था छ। खरिद प्रक्रियामा भएका अनियमितताहरूको छानबिन गर्ने क्रममा चाहिँ केही कैफियतहरू देखा परिसकेको अवस्था छ। त्यसैले यसलाई एकीकृत रूपमा नै निर्देशनहरू अबको बैठकले जारी गर्ने गरी हामी तयारी गरिरहेका छौँ। सरकारी संयन्त्रमा हुने अनियमितता रोक्न र संसदीय निगरानी राख्न मुख्य भूमिका खेल्ने संयन्त्र लेखा समिति नै हो। तर महामारी रोकथामका लागि अत्यावश्यक सामग्री खरिद गर्दा ठूलो आर्थिक अनियमितताको आशंका गरिएका यी दुवै प्रकरणमा छानबिन रोक्नु रहस्यमय छ। सरकारले गरेका अनियमितताहरूलाई नियन्त्रण गर्ने निर्देशन दिन सक्छ र सार्वजनिक लेखा समितिको निर्देशनलाई सरकारले सामान्यतया कार्यान्वयनमा पनि ल्याउनु पर्ने हुन्छ। त्यो निर्देशनलाई त्यसै जान दिनु हुँदैन। त्यसकारण सार्वजनिक लेखा समितिले गर्न सक्ने कामहरू थुप्रै छन् र पहिले त अब क्रियाशीलै देखिन्थ्यो सार्वजनिक लेखा समिति। अहिले किन यो निष्क्रिय भएको हो? यस्ता राष्ट्रिय इस्युजहरूमा पनि सार्वजनिक लेखा समितिले किन नबोलेको, यो चाहिँ अचम्म लाग्दो कुरा हो। र सार्वजनिक लेखा समितिले एउटा सन्तुलन कायम गर्न, कार्यकारी र विधायिकाको बीचको सन्तुलन कायम गर्न पनि मद्दत गर्छ। अनियमितता रोक्न र सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्नुपर्ने समितिले ठूला विवादित प्रकरणमा आँखा चिम्लिएपछि विवादित पदाधिकारीलाई हाइसन्चो भएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या 1,90,000 नाघेको छ। आज काठमाडौँ उपत्यकामा 1512 सहित 2753 जना थपिएपछि संक्रमितको संख्या 1,91,663 पुगेको हो। भाइरसका बिरामी मध्ये थप 17 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 10,423 नमुना परीक्षण गर्दा 26% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 55% उपत्यकाका हुन्। संक्रमण मुक्त हुने भन्दा थपिने धेरै भएकाले सक्रिय संक्रमित बढेर 35,400 नागेका छन्। तीमध्ये 28,900 घरमै छन्। पछिल्लो 24 घण्टामा 2200 जना संक्रमण मुक्त भएका छन् भने 365 जनाको आइसियु र 76 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1087 पुगेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सल्यानमा आज बेलुकी जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक रोल्पा गंगादेव गाउँपालिका 7 का 35 वर्षीय भीमबहादुर ओली, 17 वर्षीय भीमराज बुढा र गंगादेव गाउँपालिका 5 का 65 वर्षीय गजबहादुर बुढा रहेको सल्यानका डीएसपी गोविन्द थापाले जानकारी दिए। संविधानले संघीय संरचना अनुसार प्रदेश सरकारलाई पनि प्रहरी गठन गर्ने अधिकार दिएको छ। तर 3 वर्षसम्म पनि प्रदेशले प्रहरी परिचालन गर्न पाएका छैनन्। केन्द्र सरकारले समायोजनको काम नगरेकाले प्रदेशले प्रहरी भर्ना गर्न नपाएका हुन्। समायोजन नगरी नयाँ भर्नाको लागि केन्द्रले विज्ञापन गरेपछि यो विषयलाई प्रदेश 2 सरकारले अदालत मार्फत चुनौती दिएको छ। नेपाल प्रहरीमा 79,000 दरबन्दी मध्ये अहिले करिब 10,000 खाली छ। 10,000 मध्ये करिब 5,000 को दरबन्दी पदपूर्ति गर्नका लागि विज्ञापन आह्वान गरिएको छ। समायोजनका लागि सर्वेक्षण समेत भइसकेको अवस्थामा रिक्त दरबन्दीमा केन्द्रबाटै भर्नाका लागि विज्ञापन खुलाएपछि प्रदेश सरकार रुष्ट बनेका छन्। प्रदेश 2 सरकारले त नयाँ भर्ना रोक्नुपर्ने र आफूले गर्न पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट नै दायर गरेको छ। गृह सचिव नेतृत्वको समितिले केन्द्र मार्फत 24,000 प्रहरी राखी बाँकीलाई प्रदेशमा समायोजन गर्न सकिने गरी तयार पारेको सर्वेक्षण प्रतिवेदन मन्त्री परिषदमा छ। प्रतिवेदन अनुसार प्रदेश 2 मा मात्रै 9,200 प्रहरी समायोजन गर्न सकिनेछ। मन्त्री परिषदले स्वीकृत नगरेकाले प्रहरीको समायोजन नै रोकिएको हो। यसले एकातिर संघीय प्रहरी ऐन आउन सकेको छैन भने अर्कोतिर आफैले प्रहरी गठन गर्न पाउने संवैधानिक अधिकारबाट प्रदेश सरकार वञ्चित देखिन्छ। त्यही कारण प्रदेश 2 सरकारले सर्वोच्च गएर केन्द्र सरकारलाई चुनौती दिएको हो। प्रदेशको कार्यक्षेत्रभित्र प्रदेशको माथि हस्तक्षेप गर्न थालेपछि हामीले चाहिँ मुद्दा दिन बाध्य भयो। खास गरेर प्रहरी भर्नाको पनि प्रक्रियाहरू खोलिसकेका छ, विज्ञापनहरू खोलिसकेको कि जबकि प्रहरी भर्ना लिने काम अब प्रदेश सरकारको छ। किन भन्दाखेरि प्रदेश सरकारले प्रहरी सम्बन्धी ऐन चाहिँ बनाइसकेको अवस्थाहरू छन्। यी सबै कुरा हुँदा हुँदै पनि
सङ्घीय सरकार चाहिँ सङ्घीयताप्रति गम्भीर नभएको हुनाले हामी मुद्दा दियौँ। अझ प्रदेश सरकारले गठन गर्ने प्रहरीका लागि आवश्यक मापदण्ड सहितको सङ्घीय प्रहरी ऐन समेत बनेको छैन। प्रदेश प्रहरी प्रमुखका रूपमा खटिने डिआइजी प्रदेश सरकारप्रति उत्तरदायी हुने भनिए पनि व्यवहारमा त्यो लागू भएको छैन। एकातिर प्रदेशले प्रहरी भर्ना गर्न पाउने मापदण्ड नै छैन भने अर्कोतिर एउटा प्रदेशमा शान्ति सुरक्षा बिग्रिए त्यहाँ अर्को प्रदेशबाट कसले कसरी खटाउने भन्ने जस्ता विषय अनुत्तरित छन्। प्रहरी भने समायोजनको प्रस्ताव स्वीकृत हुने बित्तिकै सबै काम अगाडि बढ्ने बताउँछ। सङ्घीय अन्तर्गत रहने जुन इकाइहरू त्यहाँ प्रदेशमा रहने इकाइहरूको चाहिँ फङ्सनका बारेमा छ, त्यसको व्यवस्थापनका कुराहरू होलान्। यी क्रमशः हुँदै जान्छन्। त्यसै अब सङ्घीय प्रहरी ऐन एउटा जुन पाटो बाँकी छ त्यो आइसकेपछि त्योसँग नबाजिने गरी प्रदेश प्रहरीका ऐनहरूलाई परिमार्जन गर्ने अथवा ऐनहरूलाई चाहिँ अगाडि एक्टिभ गर्ने होला। त्यसपछि त्यो ऐनभित्र रहेर अब आवश्यकता अनुसार चाहिँ प्रहरीको परिचालनका कुराहरू अरू चाहिँ हुन्छन्, त्योभित्र त्यसरी चाहिँ अगाडि बढ्दै जान्छ यो क्रमिक रूपमा। दैनिक शान्ति सुरक्षा प्रदेश सरकारको पनि जिम्मेवारी हो, तर टोलमा खटिने प्रहरीको खटनपटन समेत केन्द्रबाटै भइरहेकाले प्रदेश सरकार जिम्मेवारी विहीन जस्तै भएको छ। प्रहरीमा सङ्घीयता कार्यान्वयन गर्न केन्द्र सरकार बाधक बने पनि प्रदेश 2 बाहेकमा सत्तारूढ नेकपाकै सरकार रहेकाले उनीहरूले प्रदेश 2ले जसरी असन्तुष्टि पोख्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर, कैलालीबाट टेकराज जोशी र रमेश धमला, काठमाडौँ। मेडिकल कलेजले अबदेखि एमबीबीएस लगायत चिकित्सा शिक्षाका कार्यक्रममा विदेशी विद्यार्थी आफूखुसी भर्ना गर्न नपाउने भएका छन्। महँगो शुल्क लिएर कमजोर विद्यार्थीलाई पनि भर्ना गर्ने विकृति बढेपछि त्यसलाई रोक्न प्रवेश परीक्षा सबैका लागि अनिवार्य गरिएको छ। त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत सम्बन्धन प्राप्त र निजी गरी 20वटा मेडिकल कलेज छन्। ती कलेजमा एमबीबीएस र पीजीमा गरी वर्षेनी करिब 600 विदेशी विद्यार्थी भर्ना हुन्छन्। निजी कलेजले 1/3 र विदेशी लगानी भएको कलेजले 50% विदेशी विद्यार्थी भर्ना लिन पाउँछन्। सरकारी कलेजमा 25% को 1/3 स्थान विदेशी विद्यार्थीका लागि छुट्याइएको छ। खास गरी निजी कलेज र प्रतिष्ठानले पैसाको बलमा क्षमता कम भएका विद्यार्थीलाई प्रवेश परीक्षा नै नलिई भर्ना लिने विकृति मौलाएपछि चिकित्सा शिक्षा आयोगले यसै वर्षदेखि प्रवेश परीक्षा अनिवार्य गरेको हो। अब राष्ट्रिय स्तरको एकीकृत प्रवेश परीक्षा उत्तीर्ण नगरेका कोही पनि विद्यार्थी चिकित्सा शिक्षा पढ्न पाउने छैनन्। यसभन्दा अगाडि यो चाहिँ परीक्षा दिनुपर्ने अनिवार्य थिएन र जो कोही पनि भर्ना भएको स्थिति थियो र यसलाई नियमनकारी संस्थाको हिसाबले आयोग अहिले चाहिँ स्थापित भएको र आयोगले यो पहिलो यो चाहिँ साझा इन्टिग्रेटेड यो एक्जामिनेसन अथवा यो कमन इन्ट्रान्सको व्यवस्था भएको हुनाले यसपटक परीक्षा नलिइकन भर्ना हुने व्यवस्था छैन, जसले चाहिँ एउटा क्वालिटीको एस्योर गर्छ। यसले चाहिँ गुणस्तरीय चिकित्सा शिक्षाको एस्योरेन्सको लागि यो कुराहरू सुरुवात भएको हो। निजी मेडिकल कलेजले विदेशी विद्यार्थीको क्षमता नहेरी असुलीलाई मात्र महत्त्व दिँदा प्रति विद्यार्थी 1.5 करोड रुपियाँसम्म असुलेको पाइएको छ। त्यसरी भर्ना गरिएका विद्यार्थी बढी फेल भएर देशको शैक्षिक स्तरलाई नै लिएर प्रश्न उठाउन थालिएपछि प्रवेश परीक्षा सबैका लागि अनिवार्य गरिएको हो। तिनीहरूको अब आर्थिक प्रलोभनको होला, आर्थिक खर्चको होला, त्यो हजार कुराहरू हुन सक्छन् या कुनै भनसुनले गर्दाखेरि होला, कोही आफ्नो अरू कारणहरू पनि हुन सक्छन्। अब त्यसको बारेमा त किटान गरेर भन्न सकिँदैन नि। विदेशी विद्यार्थीले पनि हाम्रो जाँचमा सहभागी भएर पास भएको हुनु नै राम्रो हुन्छ। किन त्यसले गर्दाखेरि के हुन्छ भने विद्यार्थीहरूको स्तर जुन छ एउटा लेभल भन्दा माथि नै हुन्छ भने हामीलाई ठोकुवाको साथ हामी गर्न सक्छौँ हाम्रो जाँचबाट पास भएको खण्डमा। विदेशी विद्यार्थीका लागि छुट्याइएको कोटा खाली भए त्यसमा प्रवेश परीक्षाको योग्यता क्रम अनुसार नेपाली विद्यार्थीले अवसर पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। विद्युत प्राधिकरणले बिजुली खपत नभएर दैनिक करोडौँ घाटा बिहोर्नु परेको गुनासो गरिरहेको छ। तर सङ्घीय राजधानी काठमाडौँको अधिकांश सडकमा बत्ती नहुँदा साँझ पर्नसाथ अन्धकार हुन्छ। सरकारी निकाय बीच नै समन्वय नहुँदा एकातिर सडक असुरक्षित बनेको छ भने अर्कोतिर भएकै बिजुली पनि उपयोग बिनै खेर गइरहेको छ।
काठमाडौँका सडक जति फराकिला र मनमोहक देखिएका छन् उति नै रातिको समयमा भयानक भएका छन्। यो अन्धकारलाई बाटोमा कुदिरहेका सवारी साधनले समेत छिचोल्न मुस्किल भइरहेको छ। मुलुक लोड सेडिङ मुक्त भएको 2 वर्ष बितिसकेको छ, तर काठमाडौँको सडकमा साँझ पर्न साथ हुने अन्धकारले बिजुली अभावको संकेत गर्छ। चक्रपथ, पुतली सडक, थापाथली, त्रिपुरेश्वर लगायतका क्षेत्रका दृश्य हुन् यी। यहाँ सडक बत्ती नै बल्दैनन्। सडक पुनर्निर्माण गरे पनि बत्ती नहुँदा राति सवारी हाँक्ने वा पैदलै हिँड्ने सबैले सवारी साधनको बत्तीकै भर पर्नुपर्छ। बत्ती नहुँदा यात्रुको सुरक्षा र ट्राफिक व्यवस्थापनमा पनि समस्या बढेको ट्राफिक प्रहरीको भनाइ छ। जनशक्ति जुन खटिएको हुन्छ त्यो उज्यालो ठाउँमा खटिएकोले उसले धेरै ठाउँको भिजिबिलिटी चाहिँ भ्याउन सक्छ, त्यहाँ चाहिँ आफ्नो नजर पुर्याउन सक्ने हुन्छ। तर अँध्यारो भइदियो भने त्यो पनि गाह्रो हुन्छ। र अर्को भनेको जुन हिट एन्ड रन केसहरू हुने गर्छ सडकमा, त्यो चाहिँ भागेको बेलामा अब हामीले ड्युटीमा भएकोले पनि देख्न सक्ने हुन्छ यदि उज्यालो भइदियो भने। र यदि चाहिँ अँध्यारो भइदियो भने चाहिँ हामीलाई गाह्रो पर्छ र सिसी क्यामेराको फुटेजमा पनि आउन गाह्रो हुन्छ। सडकमा अधिकांश क्षेत्रमा बत्तीको लागि खम्बा पनि गाडिएका छैनन्। भएका खम्बामा पनि बत्ती छैनन्। केही स्थानमा भएका बत्ती समेत धिपझिपे छन्। राजधानीको सुन्दरता र सडकको सुरक्षाका लागि अनिवार्य भए पनि बत्ती राख्ने विषयमा सरकारका कुनै निकायले अग्रसरता देखाएका छैनन्। महानगर क्षेत्रमा 8 मिटर भन्दा कम चौडा सडकको मर्मत सम्भार र व्यवस्थापनको जिम्मा महानगरको र त्यसमाथिका सम्पूर्ण सडकको जिम्मेवारी सडक विभागको हो। तर विस्तारित सडकमा बत्ती राख्न न सडक विभागले वास्ता गरेको छ न त महानगरले नै। उल्टै बत्तीको जिम्मा आफ्नो नभएको भन्दै दुवै पन्छिँदै आएका छन्। बत्ती एकपल्ट लगाएर मात्रै हुँदैन, किनभने त्यसलाई अब पछि अपरेसनमा इलेक्ट्रिसिटी सप्लाईको कुरा पनि हुन्छ, त्यसको महसुल तिर्नुपर्छ। अनि बल्बहरू जल्यो भने फेर्नुपर्छ, कुनै केही रिपेयरहरू गर्नुपर्छ। त्यसैले यो लङ लास्टिङ वे हुनलाई चाहिँ स्थानीय सरकारले गर्दाखेरि यो राम्रो हुन्छ। प्राधिकरणको पनि दायित्व छ 1 नम्बर। दोस्रो कुरो चाहिँ के भन्दा उहाँले जुन पोल गाडेको चाहिँ अधिकार क्षेत्र भनेको महानगरभित्रै हो होइन। हामीले त्यो पोल गाडे बापत त उहाँहरूको शुल्क त हामीले लिएको छैन। त्यो पोल गाडे बापतको चाहिँ हामीलाई चाहिँ के भन्दा विद्युत चाहिँ उज्यालो बनाउनलाई सहयोग गरिदिनुहोस् भन्ने महानगरको अनुरोध मात्र हो। काठमाडौँका कोटेश्वर, बानेश्वर तथा ललितपुरका केही क्षेत्रमा सडक बत्ती राखिएका छन्, तर यी सबै मधुरा छन्। विज्ञापनको स्वार्थमा केही ठाउँमा जडान गरिएका सौर्य बत्ती पनि अहिले व्यवहारिसे बनेका छन्, जसले गर्दा उपत्यकाका अधिकांश सडकमा रातभर अन्धकार हुने गरेको छ। विद्युत प्राधिकरणले बिजुली प्रयोग नभएर खेर गइरहेको बताइरहँदा संघीय राजधानीका सडककै अन्धकार हटाउन नसक्नु र एकले अर्कोलाई देखाएर जिम्मेवारीबाट भाग्नुले ससाना समस्या समाधानमा पनि कसैले अग्रसरता नलिने र जिम्मेवारी निर्वाह पनि नगर्ने राष्ट्रिय चरित्रको चित्रण गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। तिहारमा भाइ मसलाको बढी खपत हुन्छ। भाइ मसलाका रूपमा प्रयोग गरिने काजु, किसमिस, पेस्ता, बदाम, नरिवल लगायत सबैजसो विदेशी उत्पादन हुन्, जुन 3 महिनामै 2.5 अर्बको आयात भएको छ। नेपालमै उत्पादन हुने उखर समेत विभिन्न देशबाट करिब 17 करोडको ल्याइएको छ। तिहार नजिकिँदै जाँदा बजारमा किनमेल सुरु भइसकेको छ। तिहारमा खास गरी काजु, पेस्ता, बदाम, किसमिस, छोकडा, नरिवल, उखर लगायतका खानेकुरा भाइ मसलाका रूपमा प्रयोग हुने भएकाले उपभोक्ता ती सामग्री किनमेलका लागि बजार जान थालेका छन्। तर सामान्य अवस्थामा तिहार अगाडि उपभोक्ताको थेगी नसक्नु भिड लाग्ने गरेकोमा कोरोना महामारीले यसपालि त्यस्तो छैन। भाइ मसला किन्न सबैभन्दा धेरै भिडभाड हुने अछाम क्षेत्रका व्यापारी यसपालि त्यति व्यस्त छैनन्। व्यापार विगतका वर्षको तुलनामा निकै कम छ। तिहार आएको हिसाबले अलिअलि त आउँछ, मान्छे नआउने होइन। पैसा चाहिँ छँदै छैन, पैसा छैन। पहिला पुरानो फुर्सदै हुँदैन, अहिले चुला बसिरहेको छ। सानो पर्सि अब अलि होला कि। तिहारमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई भाइ मसला दिने चलन छ।
भाइ मसलाका रूपमा प्रयोग हुने खानेकुरा भने सबैजसो विदेशबाट ल्याइएका हुन्। यो आर्थिक वर्ष साउन यताका 3 महिनामा मात्रै 2 अर्ब 46 करोड रुपैयाँका भाइ मसला आयात गरिएको छ। भारतबाट 1 अर्ब 20 करोड, अमेरिकाबाट 34 करोड, इन्डोनेसियाबाट 25 करोड र चीनबाट 19 करोडको आयात गरिएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा उत्पादन नहुने सामान विदेशबाट ल्याउनु त स्वाभाविकै हो, तर भाइ मसलाकै रूपमा प्रयोग हुने ओखर समेत विदेशबाटै ल्याएर भाइटिका लगाउनु पर्ने अवस्था छ। 3 महिनामा 16 करोड 78 लाख रुपैयाँ तिरेर 5,20,000 किलो ओखर चीनदेखि चिलीसम्मबाट ल्याइएको छ। भाइ मसलामा प्रायः कहिले यस्तो लिएर जान्छ प्याकेट, अनि कहिले अब यस्तो खुल्लाहरू सबै काजु बदाम सबै मिक्स गरेर अनि घरलाई प्याक गरेर लान्छु भनेर लान्छु। नेपाली ओखर सोध्न चाहिँ आउँछ तर त्यो महँगो भएर अनि जाँदैन, अनि त्यही भएर हामी चाइनाबाट जान्छौँ। भाइ मसलामा धेरै प्रयोग हुने काजु गएको 3 महिनामै 37 करोड रुपैयाँको ल्याइएको छ। यी मसलाहरू भारत, चीन, चिली, अमेरिका, इन्डोनेसिया र ग्वाटेमाला लगायतका देशबाट आउँछ। यस्तै बदाम 29 करोड, नरिवल 22 करोड, सुकमेल 10 करोड र छोकडा 3 करोड रुपैयाँको आयात गरिएको छ। यस्तो बेलामा नै भिडभाडको लागि आइरहनु भएको छ, भिडभाड बढाएर आइरहनु भएको छ। यो चाहिँ के हो भने पर्वहरूको महत्त्व चाहिँ हामीले बिर्सेको छैनौँ नि त। अब जति महामारी चल्यो नि दसैँ त मान्नै पर्यो, तिहार त मान्नै पर्यो भन्ने सोच पनि छ। त्यो चाहिँ पर्वहरूप्रतिको हाम्रो एउटा के भन्छ रमाइलो कसरी गर्ने भन्नको लागि पनि हो। अस्तिको तुलनामा बढेको हो, तर हाम्रो व्यापार चाहिँ बढेको छैन। तपाईँको मान्छे मात्र बाटोमा हिँडे हो, तर मान्छेले आएर त्यति सामान किनेको देखिँदैन। संक्रमणको जोखिमले बजारमा उपभोक्ताको चाप नभएकाले व्यापारीले यसपालि भने अघिल्ला वर्षमा जस्तो मूल्य बढाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पर्वत घिमिरेका साथ श्रद्धा आर्याल, काठमाडौँ। तिहार नजिकिएसँगै यति बेला भक्तपुरका व्यवसायलाई माटाका सामग्री बनाउन भ्याइ नभ्याइ छ। नयाँ प्रविधि प्रयोग गरी बजारीकरण गर्न सके माटाका भाँडाबाट मनग्गी आम्दानी गर्न सकिन्छ भन्ने व्यवसायहरूले देखाएका छन्। अहिले माटाका पाला, धुपौरो, धूपदानी लगायतका सामग्री बिक्री वितरण समेत बढेको छ। भक्तपुरका यी व्यवसायीहरूलाई अहिले माटाका पाला बनाउने चतारो छ। भक्तपुरको कुमाले टोल, लिवाली, सुरीमरी लगायतका क्षेत्रका काम गर्नेहरू तिहारका लागि चाहिने माटाका सामान बनाउन व्यस्त छन्। तिहारको समयमा विशेष गरी माटाका पालाको माग धेरै हुने गर्दछ। त्यस्तै धुपौरो र सुकुण्डाको पनि बिक्री यही समयमा बढी हुने गरेको छ। यो तिहारको पालासँग सम्बन्धित सामानहरू जस्तै बत्तीहरू सबै जाने समय भनेको चाहिँ तिहारै हो। यही तिहार एउटाको लागि मान्छेहरू काम गर्छन् वैशाखदेखि। अब तिहार सक्ने बित्तिकै फेरि अर्को तिहारको लागि काम हुन्छ। तिहारमा लक्ष्मी पूजाको साँझ प्रत्येकको घर घरमा धन धान्यकी देवी लक्ष्मीलाई स्वागत गर्न दियो बालेर दीपावली गर्ने प्रचलन छ। यही कारणले गर्दा बजारमा अहिले माटाका सामग्रीको माग बढेको हो। बढी बिक्री हुने यही समयमा भाँडाहरू निर्माणका लागि चाहिने माटोको भने अभाव हुने गरेको छ। पहिले निशुल्क पाइने कालीमाटी अहिले भक्तपुरमा जग्गाको खण्डीकरण बढेपछि रकम तिरेर पनि नपाइने व्यवसायहरूको भनाइ छ। पहिले जस्तो पहिले धेरै ठाउँमा लिन पाइन्छ। पहिले मुलढोका बिहारकिली र त्यहाँ भयो, ढुङ्गे टुमचे भयो। अहिले त त्यहाँ छुन पनि दिँदैन, प्लानिङ भयो, जग्गा महँगो भयो, जग्गा ढैले छुन दिँदैन। तिहारका लागि वैकल्पिक बिजुली बत्ती तथा मैन बत्तीको प्रयोग बढेपछि परम्परागत रूपमा तेल राखेर दियो बाल्ने चलन लोप हुँदै गएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिमा भुक्तानीमा आलटाल गर्ने कम्पनीलाई कारबाही नगर्नुको कारण के होला? ए सिन्डिकेटको प्रभाव, बी नियामकको मिलेमतो र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सिन्डिकेटको प्रभावमा 21%, बी नियामकको मिलेमतोमा 37% र सी राजनीतिक संरक्षणमा 42% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रकरणको छानबिन किन रोकेको होला? ए राजनीतिक दबाव, बी समितिकै अनिच्छा र सी स्वार्थ समूहको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले कैलालीका स्थानीय तहका जनप्रतिनिधिलाई सोधेका छौँ, कोरोना भाइरसको महामारी नियन्त्रणमा गर्नुभएको खर्चलाई कसरी पारदर्शी बनाउनु भएको छ?
जनताको आवाज। सुरुमै सल्लाह गरेर गऱ्यौँ, त्यसपछि नगरपालिकाले बेहोर्न सक्ने नगरपालिकाले दिन्छ, त्यसपछि नभएको हामी सामुदायिकबाट पनि सपोर्ट गरौँला, यसरी बनाऊँ भनेर उहाँहरूको प्रतिपक्षको सबै दलका राजनैतिक दलका राखेर त्यसरी छलफल गरेर गऱ्यौँ। र हामीसँग आर्थिक सामुदायिकबाट उठेको नगरपालिकाको उठेको 6,74,000 रुपियाँ लगभग हामीसँग आर्थिक उठेको थियो। 6,74,000 को खानामा खर्च, अनि खाना पकाउनेलाई खर्च, अनि खाना अरू एक ठाउँ पकाएर अर्को ठाउँ पकाउने सवारी चालकलाई खर्च। विभिन्न मिडियाबाट आउनुहुन्छ, कति सूचनाको हक प्रयोग गरेर मतलब त्यसमा कति खर्च भएको छ, कुन कुन शीर्षकमा कति खर्च भयो, त्यो अनुसार उहाँहरूले जुन डाटा लिन चाहनुहुन्छ उहाँहरूलाई हामीले डाटा दिइरहेछौँ। कार्यपालिकाबाट त्यो खर्चलाई गर्ने वा नगर्ने भन्ने कुरा हाम्रो डाक्टर साहबले पनि हेर्नुहुन्छ, हाम्रो समितिले हेर्छौँ, सबैले हेर्छौँ, त्यसपछि मात्र त्यो खर्च हामी गर्छौँ। त्यसैले चाहिँ त्यो खर्च भइसकेपछि पनि कार्यपालिका ल्याएर यो खर्च भएको छ र भन्ने किसिमको पनि जानकारी आउँछ र अनि त्यसलाई अनुमोदन गर्ने काम पनि गर्छौँ। प्राचार्य बुद्धिजीवी यस्तो वार्ड नम्बर 3 का राखेर हामीले एकदम पारदर्शी हुनुपर्छ। कुनै पनि कुराहरू त्यो बजेटको जो यो छ नि आर्थिक सम्बन्धी एकदम पारदर्शी हुनुपर्छ भन्ने हिसाबले पनि एकदमै राम्रो भएको थियो। तर खर्चको जुन त्यो खर्च आइरहेछ त्यो खर्चको बारेमा चाहिँ केही न केही काहीँनिर चाहिँ हामीले चाहिँ माग्नुपर्ने हुन्छ कि खर्च चाहिँ विशुद्ध हिसाबले पारदर्शिताका हिसाबले हैन खर्च गर्नुपर्ने ठाउँमा खर्च भयो कि त्यतिकै खर्च भयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कार्यपालिकाको बैठकमा हामी कुरा राख्छौँ। खर्च जो हामीले गरेका छौँ त्यो जनताहरूलाई प्रत्यक्ष रूपमा हामीले चाहिँ थाहा पाउने गरी मिडियामा दिएर र यो पत्र पत्रिकाहरूलाई व्यापक रूपमा चाहिँ हामीले यसरी गरेका छौँ भन्ने लगायतका सम्पूर्ण विभिन्न माध्यमका सूचनाहरू प्रवाह गरेर आएका चाहिँ अब दाजुभाइ दिदीबहिनी जो क्वारेन्टाइनमा बस्नुभएको थियो उहाँलाई यस्तो किसिमको हामीले खाना खुवाउँदैछौँ र यस्तो किसिमको औषधिहरू पनि वितरण गर्दैछौँ भनेर प्रत्यक्ष रूपमा उहाँलाई ल्याएर पनि हामीले क्वारेन्टाइनमा देखाउने पनि गरेका थियौँ। अगाडि नै राखेर हामीले हिसाब छर्लङ्ग पारेर देखाइदिएको थियो। यस्तो प्रक्रियाले पैसाहरू खर्च भएको थियो र नगरपालिकाबाट आएको जुन 50,000 थियो त्यसमा चाहिँ हामीले त्यो फर्मेट भरेर हामीले यसरी यसमा यति खर्च भयो, यसमा उति खर्च भयो, हामीले बिल भाउचर सहितै हामी नगरपालिका पेश गरेका थियौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले 1.5 महिनापछि खेलाडी वर्गीकरण सच्याएको छ। साथै क्यानले वर्गीकरणमा महिलातर्फ 3 र पुरुषतर्फ 2 खेलाडी थपेको छ। क्यानको केन्द्रीय समितिले आज बसेको भर्चुअल बैठकले वर्गीकरण सच्याउँदै सोमपाल कामीलाई क श्रेणीमा राखेको छ। राष्ट्रिय टोलीका तीव्र गतिका बलर सोमपाल यसअघिको वर्गीकरणमा ख श्रेणीमा थिए। अविनाश बोहरालाई गबाट ख श्रेणीमा राखिएको छ। यसअघि वर्गीकरणमै नअठाएका ललित राजवंशी ख र सन्दीप जोरा ग श्रेणीमा परेका छन्। पुरुषतर्फ क श्रेणीका खेलाडीले मासिक 50,000, ख श्रेणीकाले 40,000 र ग श्रेणीकाले 30,000 रुपैयाँ पाउँछन्। महिलातर्फ ममता चौधरी, सरस्वती चौधरी र सुमन खतिवडालाई वर्गीकरणमा समेटिएको छ। ममतालाई ख तथा सरस्वती र सुमनलाई ग श्रेणीमा राखिएको हो। महिलातर्फ क श्रेणीका खेलाडीले मासिक 15,000, ख श्रेणीकाले 12,000 र ग श्रेणीकाले 10,000 रुपैयाँ पाउँछन्। वर्गीकरणमा पुरुषतर्फ 20 र महिलातर्फ 22 खेलाडी छन्। यो वर्गीकरण गएको पुस 15 देखि 6 महिनाका लागि भएको क्यानले बताएको छ। यसअघि गृह कार्य नै नगरी खेलाडी वर्गीकरण गरेको भन्दै चर्को आलोचना भएपछि क्यानले असोज 6 गतेको निर्णय सच्याएको हो। क्यानले मङ्सिर 10 गतेदेखि बन्द प्रशिक्षण सुरु गर्ने र पुस पहिलो साता प्रधानमन्त्री कप प्रतियोगिता गर्ने निर्णय गरेको छ। नेपालमा धेरै खेलकुद गतिविधि हुने स्थान मध्येको एक हो पोखरा। पर्यटकीय नगरीका रूपमा रहेको पोखरालाई पछिल्लो समय बनेका खेलकुद पूर्वाधार र भइरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताले खेलकुदको सहर अर्थात् स्पोर्ट्स सिटीका रूपमा पनि चिनिन थालेको छ। 417 रोपनीमा फैलिएको पोखरा रङ्गशालाभित्र भलिबल, फुटबल, क्रिकेट, आर्चरी, टेनिस, स्क्वास, स्केटिङ, ब्याडमिन्टन लगायत दर्जनौं खेल पूर्वाधार छन्। रङ्गशालाभित्रै 2वटा कबड हलमा इन्डोर खेलिने कराते, उसु, भारोत्तोलन, मार्शल आर्ट, बक्सिङ लगायत खेलको प्रशिक्षण एवं प्रतियोगिता सञ्चालन हुँदै आएको छ। 9औं राष्ट्रिय खेलकुद आयोजनाको तयारीमा रहेको पोखरा रङ्गशालाभित्रै स्विमिङ, सुटिङ, गल्फ लगायतका खेल पूर्वाधार बन्ने क्रममा छन्। रङ्गशालाभित्र भलिबल, ह्यान्डबल, बक्सिङ, फुटबल, क्रिकेट, आर्चरी, यसपछि यता माथि लन टेनिस, स्क्वासका खेलहरू हाम्रो पूर्वाधारहरू रहेका छन्। यसमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पनि अध्यक्ष गरेर
हाम्रो पोखरा रङ्गशालामा यी पूर्वाधारलाई व्यवस्थित गर्ने हाम्रो कार्यमा हामी जुटिरहेका छौँ। पोखराको खेल क्षेत्रले मुलुककै खेलकुदमा खेलाडी उत्पादन गरेर योगदान दिँदै आएको छ। खेल पूर्वाधार एकै ठाउँमा हुँदा प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्न पनि सहज भएको छ। प्रशिक्षणकै लागि विदेशबाट समेत खेलाडी यहाँ आउने गर्दछन्। रङ्गशालामा बनाइदिनु भएको छ, धेरै कुराहरू हामीलाई सुविधा दिनुभएको छ। अनि त्यसपछि गएर अहिले यस्तो बेलामा पनि हामीलाई खोलेर एकदम सहयोग गरिदिनु भएको छ। त्यसमा चाहिँ एकदम खुसी अथवा गर्व फिल गर्छु मैले। हरेक ठाउँको खेलाडी आएर खेल्ने ठाउँ पनि यही हो अहिले गण्डकी प्रदेशको। तर यहाँ चाहिँ अन्य जिल्ला अरू जिल्लाको भन्दा काठमाडौँ पछिको चाहिँ एउटा नेपालको टप लेभलमै पोखरा पर्छ। अब 9औं राष्ट्रिय गेम पनि हुँदैछ, यसमा चाहिँ अझै थपेला भन्ने हामी आशावादी छौँ। गत मङ्सिरमा दक्षिण एसियाली खेलकुद प्रतियोगिताका 8 खेल पोखरामा भएका थिए। खेल पूर्वाधार निर्माणसँगै पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहेकाले पनि पोखरा खेलकुदको हब बन्दै गएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।